हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 8 है त। र आज चाहिँ हाम्रो यहाँ पार्ट 2 रहेको छ। यो पार्ट 2 अन्तर्गत चाहिँ हामी विशेष गरी चाहिँ यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो प्रोडक्टिभिटी है त, मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ द वेजेज। यो चाहिँ विशेष गरी हामीलाई 10 मार्क्समा सोध्ने गरिन्छ। यसलाई चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ है त। एकदमै इम्पोर्टेन्ट रहेको छ। र यसभन्दा अघि चाहिँ हामीले जुन हाम्रो मोडर्न थ्योरी अफ द रेन्टको बारेमा चाहिँ हामीले अलरेडी चर्चा गरिसकेका छौँ है त, त्यो कुराहरू भयो। र यसरी चाहिँ अब हाम्रो यहाँ रहेको छ, यहाँ आजको लागि क्वेसन मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ वेजेज है त। मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ द वेजेसको कुरा आयो। अब जस अन्तर्गत चाहिँ अब हाम्रो चाहिँ यसले के भन्न खोज्यो त भन्दा, जस्तै हाम्रो लेबरहरूले चाहिँ लेबरहरू भनेको हाम्रो के हो त, फ्याक्टर अफ द प्रोडक्सन, जसलाई चाहिँ हामीले इनपुट्सहरू भन्छौँ, जसको माध्यमबाट चाहिँ हामीले वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्छौँ भन्ने कुरा भयो है त। र यसै गरी चाहिँ जुन हाम्रो मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ द वेजेस छ, जुन हाम्रो नियो क्लासिकल इकोनोमिक्स जस्तै हाम्रो मार्सल भयो, त्यसै गरी हाम्रो यहाँ पिगु भयो है, त्यसै गरी हाम्रो जेबी क्लर्क भयो, उहाँले चाहिँ यसलाई चाहिँ व्याख्या गर्नुभएको अथवा यसलाई चाहिँ प्रोपाउन्ड गर्नुभएको चाहिँ छ है त। र विशेष गरी चाहिँ हामीले हेर्न सक्छौँ जुन यो थ्योरीले चाहिँ अब के गर्छ त भन्दा वेजेसहरू चाहिँ डिटरमाइन गर्ने गर्दछ। कसरी चाहिँ वेजेसहरू चाहिँ डिटरमाइन भने चाहिँ यो वेजेसहरू कुनै पनि अब लेबरहरूलाई चाहिँ वेजेस कति दिने, वेजेस कुन रेटमा दिने भनेर चाहिँ यसले चाहिँ डिटरमाइन गर्ने गर्दछ। यो वेजेस चाहिँ अब हाम्रो चाहिँ डिटरमाइन गर्ने भनेको कुन बेसिसमा भन्दा मार्जिनल प्रोडक्टिभिटीको बेसिसमा। भने चाहिँ वेजेस, जस्तै यो वेजेस हुन्छ, यो ज्याला भयो, यो जुन ज्याला पाउने भनेको कसले हो भन्दा हामीलाई थाहा छ, जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गत रहेको जुन हाम्रो लेबर हुन्छ, यो लेबरले प्राप्त गर्ने गर्दछ। र यो लेबरले चाहिँ वेजेस अर्थात् ज्याला पाउने भएको कारणले गर्दाखेरि यो जुन हाम्रो यसमा यो जुन वेजेस छ, त्यो वेजेस चाहिँ हाम्रो मार्जिनल प्रोडक्टिभिटीको बेसिसमा चाहिँ डिटरमाइन गर्ने गरिन्छ। अर्थात् यो मार्जिनल प्रोडक्टिभिटी भन्ने बित्तिकै अब के हो भन्दा, जुन हाम्रो मार्जिनल प्रोडक्टिभिटी भन्ने बित्तिकै एडिसनल आउटपुट भनेर बुझ्छौँ है त। के चाहिँ हाम्रो एडिसनल आउटपुट भने मतलब एक्स्ट्रा आउटपुट है त। एडिसनल आउटपुट के को कारणले गर्दा भन्दा हाम्रो ड्यु टु हाम्रो एडिसनल लेबरको कारणले गर्दाखेरि है त। अर्थात् हाम्रो यो फर्मले चाहिँ एडिसनल जति पनि लेबरहरू चाहिँ पहिलाभन्दा जति पनि बढी लेबरहरू उसले काममा लगाउँछौँ, त्यो बढी लेबरहरू काममा लगेको कारणले गर्दाखेरि चाहिँ एडिसनल हाम्रो चाहिँ आउटपुट कति भयो त, एक्स्ट्रा आउटपुट चाहिँ कति आयो त हो, त्यसको बेसिसमा चाहिँ यो जुनहरू लेबरहरूको चाहिँ ज्याला चाहिँ निर्धारण हुन्छ भन्ने कुरा भयो। जस्तै हाम्रो चाहिँ एडिसनल आउटपुट चाहिँ कति भयो भन्दाखेरि यहाँ रहेको छ एडिसनल आउटपुट हाम्रो, जस्तै मानौँ 100 युनिट्स है, 100 युनिट्स भयो भनेदेखि यो 100 युनिट्स चाहिँ एडिसनल हुनुको मेन रिजन भनेको चाहिँ हामीले एक्स्ट्रा 2 जना लेबर चाहिँ थपेको भएको कारणले गर्दाखेरि हो। यसरी यो दुईवटा यो लेबर हुन्छ, यो दुईवटा लेबर एडिसनल लेबरहरू चाहिँ थपेको भएको कारणले गर्दाखेरि चाहिँ यसरी एडिसनल आउटपुट हुने भएको कारणले गर्दाखेरि चाहिँ जसलाई चाहिँ यो चाहिँ हाम्रो भनेको मार्जिनल प्रोडक्टिभिटी भयो। र यो लेबरहरूले पाउने वेजेस हुन्छन् जुन ज्याला चाहिँ यसरी उनीहरूले चाहिँ एडिसनल युनिट उत्पादन गरेको बेसिसमा चाहिँ निर्धारण गरिन्छ भन्ने कुरा चाहिँ यो हाम्रो मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ द वेजेसले चाहिँ गर्ने गरिन्छ है त। त्यो कुराहरू भयो। र जसलाई चाहिँ अब हाम्रो विशेष गरी यो थ्योरीलाई, यो मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ द वेजेसलाई चाहिँ विशेष गरी एक्सप्लेन गरेको भनेको हाम्रो नियो क्लासिकल इकोनोमिक्स, लाइक हाम्रो जेबी क्लर्क भयो है, एसी हेर्ने पिगु भयो, त्यसै गरी हाम्रो अल्फ्रेड मार्सल भयो, उहाँहरूले चाहिँ गर्नुभएको छ है त। र त्यसै गरी चाहिँ अब हामीलाई थाहा छ, हामी यहाँ लेख्न सक्छौँ द मेन प्रोपोजिसन है त। द मेन प्रोपोजिसन अफ दिस थ्योरी है त, अफ दिस थ्योरी इज द्याट वेजेस आर के हुन्छ त हाम्रो, वेजेस आर डिटरमाइन्ड बाई द कसले भन्दा हाम्रो
मार्जिनल है त, मार्जिनल प्रोडक्टिभिटीको बेसिसमा, एडिसनल हाम्रो उत्पादनको बेसिसमा है त, प्रोडक्टिभिटी अफ द लेबर, त्यो कुराहरू हुने भयो। अर्थात् हामीले भन्न सक्छौँ इट मिन्स द्याट, हाम्रो के छ त यसमा, इट मिन्स द्याट लेबर इज पेड है त, लेबर इज पेड अन द बेसिस अफ है त, लेबर इज पेड अन द बेसिस अफ इट्स मार्जिनल है त, अफ इट्स मार्जिनल प्रोडक्टिभिटी, मार्जिनल प्रोडक्टिभिटीको बेसिसमा भन्ने कुरा भयो। र अब हाम्रो चाहिँ यो विशेष गरी मार्जिनल प्रोडक्टिभिटी भनेको चाहिँ के रहेछ हेरौँ है त, मार्जिनल प्रोडक्टिभिटी इम्प्लाइज है त, मार्जिनल प्रोडक्टिभिटी इम्प्लाइज एडिसन इन टोटल है त, एडिसन इन टोटल आउटपुट एज अ रिजल्ट है त, एज अ रिजल्ट अफ वान एडिसनल है त, वान एडिसनल लेबर इम्प्लोइड बाई द फर्म भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ है त, यो कुराहरू भयो। र यसमा चाहिँ जुन हाम्रो के रहेछ अब हजुरहरूले बुझ्नुभयो होला पक्कै पनि, हामीले जति पनि हाम्रो एक्स्ट्रा आउटपुटहरू आउँछ त्यो एक्स्ट्रा आउटपुट किन भयो भन्दा जुन हाम्रो चाहिँ एडिसनल हामीले एक्स्ट्रा अरू लेबरहरू थपेको भएको कारणले गर्दाखेरि यसरी चाहिँ जुन हाम्रो लेबरहरूको चाहिँ ज्याला अर्थात् वेजेस निर्धारण हुने काम चाहिँ हाम्रो एडिसनल आउटपुट जति भएछ नि त्यसकै बेसिसमा चाहिँ गर्ने गरिन्छ भन्ने कुरा चाहिँ हाम्रो मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ द वेजेसले चाहिँ गर्ने गर्दछ है त। र यो हाम्रो मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ द वेजेसको पनि यसकै एजुम्सनहरू रहेको छ। त्यो एजुम्सनहरू चाहिँ हामीले चाहिँ एक्जाममा चाहिँ नछुटाइकन चाहिँ लेख्नुपर्ने हुन्छ, बरु यसलाई चाहिँ याद गर्नुपर्ने नै हुन्छ है त पुरै। र यसरी चाहिँ हाम्रो यसरी विशेष गरी यो थ्योरीको एजुम्सन अन्तर्गत जस्तै हामीले हेर्न सक्छौँ जसमा चाहिँ हाम्रो लेबर चाहिँ हेट्रोजेनियस नभएर चाहिँ होमोजिनियस नेचरको हुने गर्दछ। होमोजिनियस भन्ने बित्तिकै कस्तो हो भन्दा हामीलाई थाहा नै छ, जुन चाहिँ हाम्रो एउटै नेचरको एउटै प्रकृतिका हुने गर्दछ है त। र यसै गरी चाहिँ हाम्रो चाहिँ यो फर्महरूको चाहिँ मेन विशेष गरी यसको उद्देश्य भनेको चाहिँ कसरी चाहिँ मैले धेरैभन्दा धेरै चाहिँ प्रफिट कमाउने अर्थात् प्रफिट म्याक्सिमाइजेसन गर्ने चाहिँ उद्देश्य चाहिँ हुने गर्दछ। र त्यति मात्रै नभएर चाहिँ यसले चाहिँ के एजुम्सन गर्छ भन्दा चाहिँ जुन हामीसँग भएको जुन प्रविधिहरू हुन्छ अर्थात् जुन हाम्रो टेक्नोलोजीहरू हुन्छ त्यो टेक्नोलोजी चाहिँ हाम्रो के हुन्छ त कन्स्ट्यान्ट, जुन चाहिँ चेन्ज हुँदैन, पहिला जस्तो थियो त्यस्तै हुन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ गरेको हामीले पाउँछौँ है त। र त्यसै गरी चाहिँ हाम्रो चाहिँ यसले एजुम्सन गर्ने भनेको हाम्रो जुन मार्केट रहेको छ त्यो मार्केटमा चाहिँ हाम्रो पर्फेक्ट कम्पिटिसन चाहिँ हुन्छ भन्ने कुरा चाहिँ यहाँ गर्ने गर्दछ। र जुन हाम्रो फर्महरू हुन्छ त्यो फर्महरूले चाहिँ सिङ्गल कमोडिटीहरूलाई चाहिँ उत्पादन गर्छ भन्ने चाहिँ यसले चाहिँ कुरा गर्ने गर्दछ है त, त्यो कुराहरू भयो। र यसै गरी चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ अब डिमिनिसिङ रिटर्न चाहिँ अपरेट्स हुने गर्दछ हाम्रो प्रोडक्सन अन्तर्गत। अब जस्तै ल अफ द डिमिनिसिङ रिटर्न अपरेट्स भनेको चाहिँ कस्तो हो भनेर चाहिँ अब यहाँ नसोध्नु होला, किन भन्दाखेरि हामीले चाहिँ यसभन्दा अघिका जुन क्लासेसहरूमा चाहिँ डिमिनिसिङ रिटर्नको बारेमा इन्क्रिजिङ रिटर्न्सको बारेमा हामीले अलरेडी पढिसकेका छौँ। यदि हजुरहरूले त्यसको चाहिँ मजाले कन्सेप्ट थाहा छैन भनेदेखि चाहिँ त्यसलाई कभर गर्नु होला, त्यसपछि चाहिँ यसलाई हेर्नु होला है त। किन भन्दाखेरि हामीले स्टेप वाइज पढिसकेपछि हामीलाई थाहा हुन्छ नि त, त्यही भएर चाहिँ हामीले यसरी चाहिँ मजाले बेसिक नलेज लिनु पर्यो, त्यसपछि चाहिँ अब हामीलाई आउने हुन्छ नि त, त्यही भएर। र यसरी चाहिँ अब हामीले हेर्न सक्छौँ त्यो एजुम्सनहरू लेखौँ है त हाम्रो यहाँ, जुन हाम्रो यहाँ रहेको छ एजुम्सनहरू अन्तर्गत हाम्रो यहाँ रहेको छ जुन हाम्रो थ्योरी अनुसार द मेन एजुम्सन्स है त, the main assumptions of this theory are as follows भन्ने कुरा रहेको छ है त। जस्तै हाम्रो यहाँ नम्बर आईमा यसको एजुम्सन अन्तर्गत रहेछ, जस्तै हाम्रो फर्मले चाहिँ के उत्पादन गर्छ भन्दा चाहिँ जम्मा एउटा कमोडिटी मात्र चाहिँ उत्पादन गर्छ, अर्थात् हामीले भन्न सक्छौँ यसमा द फर्म सिङ्गल
सिङ्गल कमोडिटीको कुरा आयो। र यसपछि यसको हाम्रो के छ भन्दा जसमा चाहिँ हाम्रो मार्केटमा चाहिँ मार्केट स्ट्रक्चर चाहिँ पर्फेक्ट कम्पिटिसन चाहिँ हुन्छ भन्ने कुरा भयो है त। पर्फेक्ट कम्पिटिसन एक्जिट्स इन द मार्केट भन्ने कुरा भयो है त, त्यो कुरा भयो। र यसै गरी हाम्रो यहाँ रहेको छ III अन्तर्गत जुन हाम्रो फर्मको चाहिँ इनपुटको रूपमा अर्थात् हाम्रो फ्याक्टर अफ द प्रोडक्सनको रूपमा चाहिँ जम्मा एउटा मात्रै हाम्रो चाहिँ फ्याक्टर हुने गर्दछ, त्यो भनेको हाम्रो लेबर अर्थात् हाम्रो कामदारहरू मात्रै हुन्छ भन्ने कुरा चाहिँ रह्यो है त। इनपुट अफ द फर्म है त, इनपुट अफ द फर्म इज ओन्ली हाम्रो के हो त लेबर। र त्यसै गरेर अर्को हाम्रो चाहिँ यहाँ के हुन्छ भन्दा लेबर हुन्छ, जुन लेबरहरू चाहिँ हाम्रो होमोजिनियस नेचरको हुने गर्दछ। हेट्रोजेनियस नभएर चाहिँ हाम्रो के हुन्छ त एउटै प्रकृतिको एउटै नेचरको हुने गर्दछ है त। लेबर इज के हो त हाम्रो होमोजिनियस, लेबर इज होमोजेनियस भन्ने कुरा यहाँ रहेको छ है त, होमोजिनियस भयो। र यसै गरी अर्को भनेको हाम्रो यहाँ जुन प्रफिट भन्दाखेरि जुन हाम्रो फर्म हुन्छ नि त्यो फर्मको चाहिँ मेन अब्जेक्टिभ भनेको चाहिँ कसरी चाहिँ मैले चाहिँ धेरैभन्दा धेरै चाहिँ प्रफिट कमाउने भन्ने कुरा चाहिँ रहेको हुन्छ है त। द अब्जेक्टिभ्स अफ द फर्म इज प्रफिट म्याक्सिमाइजेसन भन्ने कुरा भयो। र यसै गरी चाहिँ हाम्रो यहाँ रहेको छ जसमा चाहिँ हाम्रो जुन प्रविधिहरू हुन्छ त्यो प्रविधिको चाहिँ हाम्रो टेक्नोलोजीहरू चाहिँ प्रविधि भनेपछि हाम्रो टेक्नोलोजी भयो जुन चाहिँ के हुन्छ रिमेन्स कन्स्ट्यान्ट, जस्तो छ त्यस्तै हुन्छ, त्यो प्रविधिमा चाहिँ कुनै पनि चेन्ज चाहिँ आउँदैन भन्ने कुरा भयो है त। टेक्नोलोजी रिमेन्स कन्स्ट्यान्ट भन्ने कुरा भयो। र यसै गरी चाहिँ अब हामीले यहाँ भन्न सक्छौँ जसमा चाहिँ अब हाम्रो फ्याक्टर अफ द प्रोडक्सनहरूको चाहिँ अब पर्फेक्ट मोडालिटीहरू हुन्छ भन्ने कुरा भयो है त। देयर इज पर्फेक्ट मोबिलिटी है त, मोबिलिटी भने चाहिँ अब हाम्रो यहाँ रहेको छ यसमा मोडालिटी होइन कि मोबिलिटी चाहिँ मोबिलाइजेसन भन्छ नि, यसको चाहिँ सही चाहिँ यसको सदुपयोग, यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लान सक्ने, यसलाई चेन्ज गर्न सक्ने भन्ने कुरा भयो है त। फ्याक्टर अफ द प्रोडक्सन जस्तै हामीले लेबरलाई चाहिँ एउटा प्लेसबाट अर्को प्लेसमा हामीले यसरी ट्रान्सपोर्टेसनको माध्यमबाट लैजान सक्छौँ, यताबाट यता ल्याउन सक्छौँ, उताबाट हाम्रो अर्को ठाउँमा लगेर जान सक्छौँ, त्यही कुराहरू गरे हो यसले चाहिँ, जुन चाहिँ स्थिर हुँदैन, जसलाई चाहिँ हामीले जुन ठाउँमा हो त्यही ठाउँमा चाहिँ हुन्छ भन्ने छैन, जसलाई चाहिँ हामीले एक प्लेसबाट चाहिँ अर्को प्लेसमा अर्थात् एक ठाउँबाट चाहिँ अर्को ठाउँमा चाहिँ हामीले यसरी चाहिँ हामीले लैजान सक्छ, सार्न सक्छ भन्नेको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ रहेको छ है त। मोबिलिटी भनेको त्यही हो, जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गत हामीलाई थाहा छ यसमा चाहिँ जस्ट हाम्रो यो कन्सेप्ट अनुसार लेबर मात्रै हुन्छ है त, यो भयो। र त्यसपछि हाम्रो यहाँ रहेको छ जसमा चाहिँ लङ रनमा चाहिँ हाम्रो चाहिँ फुल इम्प्लोइमेन्टको केस हुन्छ भन्ने कुरा भयो है त। देयर इज फुल इम्प्लोइमेन्ट इन द लङ रन भन्ने कुरा भयो। र त्यसै गरी अब हाम्रो यहाँ अर्को एजम्सन रहेको छ, यसमा अब के हुन्छ त जस्तै हाम्रो चाहिँ यो प्रोडक्सन अन्तर्गत चाहिँ ल अफ द डिमिनिसिङ रिटर्न चाहिँ अपरेट्स हुने गर्दछ है त। द ल अफ डिमिनिसिङ रिटर्न्स अपरेट्स इन द प्रोडक्सन भन्ने कुरा भयो यसरी है त, यो कुराहरू आयो। र यसै गरी चाहिँ अब हाम्रो यहाँ रहेको छ यसमा हामीले हेर्न सक्छौँ जुन हाम्रो वेजेस रेट ज्याला दर चाहिँ निर्धारण हुने भनेको जुन हाम्रो मार्केटको डिमान्ड र मार्केटको सप्लाई लेबरको है, फेरि लेबरको चाहिँ मार्केटमा कति डिमान्ड छ र त्यो डिमान्ड भए अनुसार चाहिँ यसको कति सप्लाई छ है त, त्यसकै बेसिसमा चाहिँ यसरी वेजेस रेटहरू चाहिँ डिटरमाइन हुने गर्दछ भन्ने कुरा भयो है त।
मार्केट डिमान्ड एन्ड सप्लाई है त, एन्ड सप्लाई अफ लेबर। डिटरमाइन द इक्विलिब्रियम है त, इक्विलिब्रियम वेजेस रेट है त, यो कुराहरू भयो। र यसरी चाहिँ अब हाम्रो यो एजुम्सनसम्म मात्रै भयो भर्खरै। र यसरी चाहिँ अब यसलाई हामीले यो एजुम्सनको बेसिसमा एउटा हाम्रो डायग्राम बनाएर चाहिँ हामीले चाहिँ यो मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ द वेजेसले चाहिँ वास्तवमा चाहिँ के भन्न खोजेको रहेछ भन्ने कुरा चाहिँ हामी हेर्छौँ है त। र यसै गरी चाहिँ अब हामीलाई थाहा नै छ यो मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ द वेजेस, जसलाई चाहिँ हाम्रो यहाँ नियो क्लासिकल इकोनोमिक्स लाइक अब हाम्रो पिगु, मार्सल, क्लर्क है, उहाँले चाहिँ यसरी चाहिँ यसलाई चाहिँ एक्सप्लेन व्याख्या गर्नुभएको छ। र जुन हाम्रो मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ द वेजेस अन्तर्गत यसमा चाहिँ ज्याला दर चाहिँ निर्धारण गर्छ। तर के को बेसिसमा भन्दा जति पनि हामीले एडिसनल लेबरहरूलाई हामीले यसरी खटाउँदा हाम्रो चाहिँ एडिसनल आउटपुट चाहिँ कति हुन गयो भने त्यसको बेसिसमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ वेजेस रेटहरू चाहिँ निर्धारण हुने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। र यसको पनि हाम्रो यहाँ एजुम्सन रहेको छ। यो एजुम्सन चाहिँ एक्जाममा चाहिँ एउटा पनि नछुटाइकन लेख्नु होला। यसको चाहिँ हाम्रो फुल चाहिँ लेख्नुपर्ने हुन्छ। यसरी फुल लेख्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ एकदमै मार्क्स पनि धेरै आउँछ नि त। यसरी अब यो त अब एजुम्सन नै पुरै लेखेन भनेदेखि अब कसरी चाहिँ हाम्रो यो थ्योरी अफ द प्रोडक्सन चाहिँ कम्प्लिट हुन्छ भन्ने एउटा कन्सेप्ट जान्छ। त्यसरी चाहिँ हामीले चाहिँ यो एजुम्सन प्रत्येक यो हाम्रो थ्योरीहरूको यो कन्सेप्टहरूको चाहिँ सबै एजुम्सनहरू हुन्छ। त्यो एजुम्सनलाई चाहिँ एक्जाममा चाहिँ फुल सबैको सबै चाहिँ लेख्नुपर्ने हुन्छ है त। त्यो कुराहरू भयो। र यसै एजुम्सनको बेसिसमा चाहिँ हामीले चाहिँ यसरी हामीले यहाँ के भनेको छौँ भन्दा मार्केट डिमान्ड र मार्केटको चाहिँ सप्लाई, जुन हाम्रो लेबरको चाहिँ मार्केटमा डिमान्ड कति छ र मार्केटमा चाहिँ यसको सप्लाई कति छ हो, त्यसको बेसिसमा चाहिँ हामीले वेजेस रेट अर्थात् ज्याला दर चाहिँ हामी निर्धारण गर्छौँ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। अब त्यही कुराहरू हामी यहाँ लेख्न सक्छौँ। on the basis of above assumption, on the basis of above assumptions equilibrium conditions है त, equilibrium condition can be obtained when कतिखेर भन्दा जब चाहिँ हाम्रो डिमान्ड है त, डिमान्ड फर लेबर, त्यो लेबरको जुन कामदारहरूको चाहिँ मार्केटमा कति माग छ, जसलाई चाहिँ हाम्रो डिमान्ड फर द लेबरलाई चाहिँ हामीले यसरी डिनोट गर्दा चाहिँ डिएलले चाहिँ हामी यसरी गर्छौँ है। इज हाम्रो केसँग इक्वल हुनु पऱ्यो, केसँग बराबर हुनु पऱ्यो भन्दा इक्वल टु द हाम्रो सप्लाई है त, इक्वल टु द सप्लाई अफ लेबर भन्ने कुरा चाहिँ यहाँ रहेको छ। जसलाई चाहिँ हामीले एसएल भनेर चाहिँ हेर्न सक्छौँ, सप्लाई अफ द लेबर है त। त्यो कुराहरू भयो। र अब हामी यहाँ हेर्न सक्छौँ द डिमान्ड अफ द लेबर जुन चाहिँ हाम्रो हुन्छ नि त डिमान्ड अनि कर्भ भनौँ, द डिमान्ड कर्भ अफ द लेबर चाहिँ यो चाहिँ के हो त भन्दा भ्यालु अफ द मार्जिनल प्रोडक्टिभिटी हो अरे के। अर्थात् हामी यहाँ हेर्न सक्छौँ द डिमान्ड है त, द डिमान्ड कर्भ है त, द डिमान्ड कर्भ अफ हाम्रो के को भन्दा लेबरको इज इट्स के हो त भन्दा इज इट्स भ्यालु अफ मार्जिनल है त, भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटीको कुरा आयो, प्रोडक्टिभिटी जसलाई चाहिँ हामीले सङ्केत अनुसार चाहिँ के भन्छौँ भ्यालु अफ द जुन हाम्रो मार्जिनल प्रोडक्टिभिटी, त्यही भएर चाहिँ भिएमपिएल है त। यसलाई पनि याद गर्नु होला। यो कुराहरू भयो। जुन हाम्रो भिएमपिएल अर्थात् भ्यालु अफ द मार्जिनल प्रोडक्टिभिटी यो भनेको चाहिँ के हो भन्दा जुन हाम्रो रेसियोलाई चाहिँ यसले जनाउने गर्दछ। रेसियो चाहिँ हाम्रो चाहिँ के बिचको रेसियो भन्दा चाहिँ जुन हाम्रो टोटल रेभिन्यूमा भएको चेन्ज र हाम्रो लेबर इम्प्लोइमेन्ट भन्दा लेबर इम्प्लोइड इन द फर्म भन्ने कुरा आयो। भने मतलब हाम्रो चाहिँ टोटल रेभिन्यूमा भएको परिवर्तन र हामीले चाहिँ लेबर इम्प्लोइडमा चाहिँ कति चाहिँ परिवर्तन लिएर आयो त, कतिको चाहिँ हाम्रो लेबरमा चाहिँ घटी बढी गऱ्यो त हो, त्यसलाई चाहिँ हामीले चाहिँ भ्यालु अफ द
मार्जिनल प्रोडक्टिभिटी भनेर हेर्छौँ है त। त्यो कुरा चाहिँ अब हामीले यहाँ हेरिसकेपछि हामी अझै क्लियर हुन्छ यसमा। जस्तै हाम्रो यहाँ रहेको छ VMPL अर्थात् हाम्रो भ्यालु अफ द मार्जिनल प्रोडक्टिभिटी इज द है त, इज द रेसियो अफ है त, इज द रेसियो अफ चेन्ज इन टोटल है त, चेन्ज इन टोटल रेभिन्यू, चेन्ज इन द टोटल रेभिन्यू एन्ड हाम्रो यहाँ रहेको छ एन्ड चेन्ज इन लेबर इम्प्लोइड है त, चेन्ज इन लेबर इम्प्लोइड बाई द फर्म भन्ने कुरा रहेको छ। जसमा अब हामी हेर्न सक्छौँ यहाँ चाहिँ VMPL है त इक्वल टु हाम्रो के हुन्छ त, यहाँ रहेको छ यसमा हाम्रो MR अर्थात् हाम्रो मार्जिनल रेभिन्यू मल्टिप्लाई बाई अब हाम्रो यहाँ रहेको छ MPL को कुरा आउने भयो है त, त्यो कुराहरू आउने भयो। र यसरी चाहिँ अब हामीले हेर्न सक्छौँ यहाँ हाम्रो के भन्दा जुन हाम्रो VMPL भन्ने कुरा थाहा छ, यो भनेको के हो त हाम्रो भ्यालु अफ त है, एकदम ध्यान दिनु होला यसमा, हामी सङ्केतमा हामी झुकिन सक्छौँ। VMPL भनेको हाम्रो भ्यालु अफ द मार्जिनल प्रोडक्टिभिटी। अब यसरी हेर्दा के रहेछ भन्दा जुन हाम्रो भ्यालु अफ द हाम्रो यहाँ रहेको छ मार्जिनल प्रोडक्टिभिटी अफ द लेबर भनेको चाहिँ जुन हाम्रो यो मार्जिनल प्रोडक्टिभिटी अफ द लेबर र हाम्रो MR मार्जिनल रेभिन्यू बिचको चाहिँ हाम्रो के रहेछ त प्रोडक्ट रहेछ। अर्थात् हामीले यहाँ भन्न सक्छौँ यो चाहिँ VMPL इज द प्रोडक्ट है, प्रोडक्ट भनेको गुणन हो। यो को बिचको गुणन भन्दा जुन हाम्रो मार्जिनल रेभिन्यू र यसरी हाम्रो यहाँ रहेको छ प्रोडक्टिभिटी है त, मार्जिनल प्रोडक्टिभिटी अफ द लेबर बिचको चाहिँ यसको चाहिँ गुणनलाई चाहिँ हाम्रो चाहिँ भ्यालु अफ द मार्जिनल प्रोडक्टिभिटी अफ द लेबर भनिन्छ है। त्यो त भ्यालु छ नि त, अर्को चाहिँ हाम्रो चाहिँ जस्ट मार्जिनल प्रोडक्टिभिटी मात्रै छ है त, त्यो कुराहरू आउनु भएछ। VMPL इज द प्रोडक्ट अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर जसलाई हामी भन्छौँ MPL को कुरा आउने भयो। एन्ड अर्को हाम्रो के आउँछ त मार्जिनल रेभिन्यू भन्ने कुरा भयो। जुन चाहिँ अब हाम्रो चाहिँ यहाँ जुन रहेको छ जुन हाम्रो भ्यालु अफ द मार्जिनल प्रोडक्टिभिटी अफ द लेबरको जुन त्यो त्यसको चाहिँ कर्भ हुन्छ, त्यो कर्भ त्यो अर्थात् त्यो कर्भ भनेको चाहिँ हाम्रो रेखा हो। जुन रेखा चाहिँ हाम्रो के हुन्छ त डाउनवर्ड स्लोपिङ चाहिँ हुने गर्दछ। यो डाउनवर्ड स्लोपिङ हुनुको मेन रिजन भनेको हाम्रो यो मार्जिनल प्रोडक्टिभिटी अफ द लेबर चाहिँ के हुन्छ त भन्दा चाहिँ यसको प्राइस चाहिँ कन्स्ट्यान्ट हुने गर्दछ। त्यो कन्स्ट्यान्ट रहेको प्राइस चाहिँ डिमिनिसिङ भएको कारणले गर्दाखेरि है त। अर्थात् हामी हेर्न सक्छौँ द कर्भ इज है त, द कर्भ यो कर्भ भनेको चाहिँ कुन कर्भलाई भनेको भन्दा हाम्रो यो भ्यालु अफ द मार्जिनल प्रोडक्टिभिटी अफ द लेबर कर्भलाई भनेको है त। द कर्भ इज डाउनवर्ड है त, डाउनवर्ड स्लोपिङ, द कर्भ इज डाउनवर्ड स्लोपिङ बिकज एट कन्स्ट्यान्ट है त, बिकज एट कन्स्ट्यान्ट प्राइस जसलाई भन्न सक्छौँ MPL अर्थात् हाम्रो मार्जिनल प्रोडक्टिभिटी अफ द लेबर इज के भएको कारणले गर्दा डिमिनिसिङ है त, डिमिनिसिङ भएको कारणले गर्दाखेरि अब जुन हाम्रो लेबरको हुन्छ, जुन लेबर भने चाहिँ अब के हो त लेबरको अब सप्लाई भनौँ न, लेबरको चाहिँ अब जुन सप्लाई हुन्छ त्यो सप्लाईको चाहिँ अब हाम्रो एउटा रेखा भन्छ जसलाई हामी के भन्छौँ सप्लाई कर्भ अफ द लेबर भन्छौँ। जुन हाम्रो सप्लाई कर्भ अफ द लेबर चाहिँ हाम्रो के हुन्छ त पर्फेक्टली इलास्टिक अथवा यसलाई हामी होरिजेन्टल पनि भन्न सक्छौँ है त, होरिजेन्टल अर पर्फेक्टली इलास्टिक चाहिँ हुने गर्दछ। यसलाई याद गर्नु होला, हाम्रो सप्लाई कर्भ अफ द लेबर के हुन्छ त होरिजेन्टल अर द पर्फेक्टली इलास्टिक चाहिँ हुने गर्दछ। जसमा चाहिँ हाम्रो चाहिँ वेजेस रेट चाहिँ के गर्छौँ हामी कन्स्ट्यान्ट राख्छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामी अरू कुराहरू पनि हेर्छौँ, सुरुमा चाहिँ यति कुरालाई लेख्छौँ है त। यसरी चाहिँ हामीले एउटा कन्सेप्ट भनेर र फेरि त्यसलाई लेख्दाखेरि चाहिँ हामीले यदि यसरी बोल्दाखेरि नबुझे तापनि यसरी लेख्दाखेरि त बुझिन्छ नि त, त्यसै कारणले गर्दाखेरि है त। भनेपछि अब हाम्रो यहाँ के आउने भयो त द सप्लाई कर्भ है त, द सप्लाई कर्भ अफ लेबर इज द हाम्रो के छ त होरिजेन्टल है त। अहिले चाहिँ हामी फिगरमा हेर्न सक्छौँ कस्तो हुन्छ भनेर, होरिजेन्टल अर हाम्रो के छ त पर्फेक्टली है त,
पर्फेक्टली के हुन्छ हाम्रो इलास्टिकको कुरा आउने भयो। र हाम्रो यसमा के हुन्छ त द वेजेज रेट जुन हाम्रो ज्याला दर हुन्छ त्यसलाई हामी के राख्छौँ त कन्स्ट्यान्ट। कन्स्ट्यान्ट भनेपछि स्थिर नै राख्छौँ जसमा हामीले कुनै पनि परिवर्तन गराउँदैन भन्ने कुरा भयो है त। अब हामीले यहाँ भन्न सक्छौँ त्यसै कारणले गर्दाखेरि हाम्रो वेजेज रेट एक्ज्याक्टली हामी केसँग इक्वल हुने भयो त भन्दा मार्जिनल कस्ट अफ द लेबरसँग है त। देयरफोर हाम्रो के हुन्छ यसमा वेजेज है त। वेजेज रेट जसलाई हामीले यसरी सङ्केत गर्छौँ यो सङ्केतहरूलाई पनि एकदम विचार गर्नु होला है त। यसले सङ्केत गर्छौँ इज इक्वल है त, इज इक्वल टु मार्जिनल है त, इक्वल टु मार्जिनल कस्ट अफ लेबर भन्ने कुरा भयो है त। जसलाई हामीले चाहिँ मार्जिनल कस्ट अफ द लेबरलाई चाहिँ हामीले यसरी एमसिएल पनि भन्न सक्छौँ है त, मार्जिनल कस्ट अफ द लेबर, जसमा चाहिँ हाम्रो के हुँदो रहेछ त भन्दा यसरी जुन हाम्रो वेजेज रेट है त, वेजेज रेट इज एक्ज्याक्टली इक्वल टु द हाम्रो मार्जिनल कस्ट अफ द लेबर है त। त्यो कुराहरू भयो यसरी। यो भनेको हाम्रो के हो त भन्दा एमसिएलको कुरा हुने भयो है त यसरी। र जसमा चाहिँ अब हाम्रो चाहिँ मार्जिनल कस्ट अफ द लेबर भनेको चाहिँ के हो त भन्दा हाम्रो टोटल कस्टमा भएको चेन्जेस जुन हाम्रो एडिसनल युनिट अफ द लेबर चाहिँ इम्प्लोइड गरेको भएको कारणले गर्दा। जस्तै त्यो फर्म छ त्यो फर्मले चाहिँ एक्स्ट्रा अर्थात् एडिसनल युनिट अफ द लेबर चाहिँ इम्प्लोइड जसलाई चाहिँ यसरी काममा चाहिँ अरू कामदारहरू थपेको भएको कारणले गर्दाखेरि चाहिँ टोटल कस्टमा कति परिवर्तन आयो भन्ने कुरा चाहिँ हाम्रो यो मार्जिनल कस्ट अफ द लेबरले चाहिँ बुझाउने गर्दछ है त। किन भन्दाखेरि हामीले जति धेरै लेबर बढाउँदै गयो त्यति धेरै हाम्रो खर्च बढी हुन्छ, खर्चमा परिवर्तन हुन्छ। जस्तै पहिला अब लेबरहरूलाई हामीले ज्याला दिनुपर्ने भयो नि त, त्यसै कारणले गर्दाखेरि यसरी चाहिँ इम्प्लोइ अथवा लेबरहरू चाहिँ इम्प्लोइड गरेको भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ टोटल कस्टमा चाहिँ कति चेन्ज भयो त भन्ने कुरा चाहिँ यसरी चाहिँ मार्जिनल कस्ट अफ द लेबरले चाहिँ देखाउने गर्दछ। अर्थात् हामी भन्न सक्छौँ यहाँ एमसिएल इज द चेन्ज इन है त, इज द चेन्ज इन टोटल है त, टोटल कस्ट ड्यु टु एडिसनल है त, ड्यु टु एडिसनल युनिट अफ लेबर भन्ने कुरा भयो यसमा। लेबर इम्प्लोइड बाई द फर्म भन्ने कुरा भयो यसरी है त। यो कुराहरू भयो जसमा चाहिँ अब हामीले हेर्न सक्छौँ सिन्स अब के भयो त हाम्रो जसमा चाहिँ अब यसरी मार्केटमा चाहिँ हाम्रो लेबरहरूको डिमान्ड है त, डिमान्ड अफ द लेबर इक्वल टु चाहिँ हाम्रो के हुनुभयो त मार्केटमा चाहिँ हाम्रो लेबरहरूको चाहिँ सप्लाई है त। यसरी चाहिँ हामी हेर्न सक्छौँ। र यसै गरी चाहिँ अर्को हाम्रो यहाँ के भन्यो त भन्दा जुन हाम्रो यहाँ रहेको थियो भ्यालु अफ द मार्जिनल प्रोडक्टिभिटी अफ द लेबर जसलाई हामी के भन्थ्यौँ भिएमपिएल है त, भिएमपिएल इक्वल टु हाम्रो के भयो त यसरी वेजेज रेट भन्ने कुरा भयो है त। यसलाई चाहिँ एकदमै याद गर्नु हुनेछ, हजुरहरूले याद गर्नुपर्नेछ है त। यो कुराहरू भयो। यो इक्वेसनले चाहिँ अब हामीले के गर्न सक्छौँ त जुन हाम्रो यो इक्वेसनले चाहिँ अब हजुरहरूले चाहिँ याद गर्नुपर्ने हुन्छ है त। यसबाट पनि हाम्रो क्वेसनहरू आउने गर्दछ एक्जाममा। त्यस गरी चाहिँ यो हाम्रो यो दुईवटा इक्वेसनले चाहिँ अब हाम्रो चाहिँ यहाँ यो जुन इक्वेसन छ यो इक्वेसनले चाहिँ अब के बुझाउने गर्छ भन्दा अब कुनै पनि फर्मले चाहिँ कतिखेर सबभन्दा धेरै चाहिँ नाफा कमाउँछ, कतिखेर धेरै चाहिँ उसले प्रफिट कमाउँछ भन्दा जब चाहिँ उसले चाहिँ अब लेबरहरूलाई चाहिँ इम्प्लोइज गर्छ, कतिखेर भन्दा जब चाहिँ उसको चाहिँ यो भिएमपिएल एक्ज्याक्टली इक्वल टु द वेजेज रेट हुने बेला चाहिँ यदि चाहिँ यसरी इम्प्लोइड गर्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो फर्मले चाहिँ के गर्नुभयो त म्याक्सिमम प्रफिट चाहिँ कमाउने भयो है त। अर्थात् हामीले भन्न सक्छौँ दिस इक्वेसन states total the firm maximizes profit if it employs labor when BMPL है त, BMPL is equal to
यो वेजेस रेट भन्नुभयो है त। यसरी चाहिँ हेर्न सक्छौँ। र अब हामी एउटा यहाँ फिगर बनाउँछौँ, जस फिगरमा अब हेरौँ है त। जस्तै यो भयो हाम्रो एक्स एक्सिस र यो भयो हाम्रो वाइ एक्सिस है त। र यो भयो हाम्रो ओरिजिन। यता रहेको चाहिँ हाम्रो नम्बर अफ लेबरको कुरा आउने भयो र यता रहेको चाहिँ हाम्रो यसमा चाहिँ भ्यालु अफ द मार्जिनल प्रोडक्टिभिटी है त। भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी अफ द लेबर एन्ड हाम्रो यसमा चाहिँ रेन्टहरू चाहिँ जाने भयो है त। यो कुराहरू भयो। जस्तै अब हामीलाई यहाँ थाहा छ जुन हाम्रो अब के हो त यो, यसमा हामीले सुरुमा बनाउनु पर्ने भनेको यसरी हाम्रो एउटा यहाँ जान्छ। यो भनेको के हो त, यास्याफ है त। यसलाई के भन्छ हामी, यास्याफ। अब यो हामीले यहाँ हेर्न सक्छौँ यसमा एसएल होइन, लेबर हो नि त यो, त्यही भएर है त। अब यसरी चाहिँ हाम्रो यो कर्भले चाहिँ अब यसरी हाम्रो चाहिँ के बुझाउन सक्छ त, यसले जुन हाम्रो यो डायग्राममा बनेको जुन यहाँ रहेको छ यास्यालले चाहिँ रिप्रेजेन्ट गर्ने भनेको हाम्रो लेबरहरूको चाहिँ सप्लाई कर्भलाई चाहिँ यसले चाहिँ बुझाउने गर्दछ। जसलाई चाहिँ अब हाम्रो यहाँ भ्यालु अफ द मार्जिनल प्रोडक्टिभिटी अफ द लेबरले चाहिँ यसरी चाहिँ अब हेरौँ है त। यसलाई चाहिँ यसले काट्ने भयो, यसरी मानौँ है त। यहाँ रहेको चाहिँ यसरी जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ। अब यो भनेको अब यहाँ के हो त, यो भनेको हाम्रो भ्यालु अफ द मार्जिनल प्रोडक्टिभिटी अफ द लेबर है त। जुन अब यसरी चाहिँ जुन इन्टरसेक्ट भएको छ यो सप्लाई कर्भ अफ द लेबर र हाम्रो भ्यालु अफ द मार्जिनल प्रोडक्टिभिटी अफ द लेबर, जुन यो दुईटा कर्भ चाहिँ यसरी काटिएको बिन्दु छ हो। यो काटिएको बिन्दु भनेको यो के हो त, इक्विलिब्रियम पोइन्ट, जसलाई हामीले इले डिनोट गर्छौँ। जसमा चाहिँ अब हाम्रो यता लेबर भएपछि यो के हो त, हाम्रो नम्बर अफ द लेबर यल र यसरी चाहिँ हाम्रो यहाँ वेजेस रेट यसरी चाहिँ आउने भयो है त। यो कुराहरू चाहिँ यसमा भयो। यसरी चाहिँ जुन इन्टरसेक्ट भएको यो पोइन्टलाई हामी के भन्छौँ, इन्टरसेक्सन भएको पोइन्ट है त। जसमा चाहिँ हाम्रो एसएल र बिएमपिएल चाहिँ एकअर्काप्रति चाहिँ काटिएको छ, इन्टरसेक्ट भएको पोइन्ट। जसमा चाहिँ हाम्रो यो के हो त, यी पोइन्ट भनेको इक्विलिब्रियम पोइन्ट हो। त्यसै कारणले गर्दाखेरि चाहिँ अब हाम्रो के हुन्छ त भन्दा ओएल भनेको हाम्रो नम्बर अफ द लेबरहरू चाहिँ ओएलसम्म चाहिँ यदि हामीले इम्प्लोइड गऱ्यो भनेदेखि, यति क्वान्टिटीसम्म चाहिँ यदि इम्प्लोइड गऱ्यो भनेदेखि चाहिँ जुन हाम्रो कुनै पनि फर्मले चाहिँ के गर्नुभयो त, धेरैभन्दा धेरै चाहिँ प्रफिट कमाउने भयो, अर्थात् प्रफिट चाहिँ म्याक्सिमाइज गर्ने भयो भन्ने कुरा चाहिँ रहेको छ है त। अब हामीले चाहिँ यतिसम्म लेख्छौँ, त्यसपछि अरू फर्दर कुराहरूलाई अझै हामी यसलाई हेर्छौँ है त। जस्तै हामीले यहाँ के लेख्यो, इन द गिभन है त, इन द गिभन फिगर अथवा हाम्रो डायग्राम भइहाल्यो एसएल है त। एसएल हामीले के रिप्रेजेन्ट गर्थ्यो, यसले रिप्रेजेन्ट्स, एसएल रिप्रेजेन्ट्स लेबर सप्लाई है त। लेबरहरूको चाहिँ सप्लाई कर भनेर चाहिँ हुने भयो। एन्ड अर्को हाम्रो यहाँ के थियो त, बिएमपिएल है त। यो बिएमपिएल भनेको के हो त, भ्यालु अफ द मार्जिनल प्रोडक्टिभिटी अफ द लेबर रिप्रेजेन्ट्स यसले भनेको के हो त, भ्यालु अफ रिप्रेजेन्ट्स भ्यालु अफ मार्जिनल है त, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ है त। अब यहाँ चाहिँ यो दुईटा कर्भहरू चाहिँ के भएको छ त, यसरी इन्टरसेक्ट भएको छ। त्यो कुराहरू त हामीले हेर्न सक्छौँ यो पोइन्टमा है त। दिज टु कर्भ है त, दिज टु कर्भ्स आर इन्टरसेक्टिङ इच अदर एट हाम्रो केमा भन्दा एट पोइन्ट ईमा, त्यो कुराहरू हुने भयो। र जुन हाम्रो त्यो पोइन्ट ई भनेको हाम्रो के हो त, इक्विलिब्रियम पोइन्ट भन्ने कुरा भयो है त। द पोइन्ट ई इज द इक्विलिब्रियम है त, ई इज द इक्विलिब्रियम पोइन्ट है त। जसमा चाहिँ हाम्रो इक्विलिब्रियम क्वान्टिटी भनेको ओएलसम्म र हाम्रो यहाँ रेट भनेको यहाँसम्म है त। यसरी चाहिँ बुझ्न सक्छौँ।
त्यसै कारणले हामी के भन्न सक्छौँ, हेन्स ओएल इज द के हो त, ओएल इज द प्रफिट म्याक्सिमाइजेसन है त, प्रफिट म्याक्सिमाइजेसन अथवा प्रफिट म्याक्सिमाइजिङ। म्याक्सिमाइजिङ क्वान्टिटी अफ लेबर, त्यति क्वान्टिटीसम्म चाहिँ लेबर हामीले यदि युज गर्यो भनेदेखि चाहिँ कुनै पनि फर्मले चाहिँ धेरैभन्दा धेरै चाहिँ प्रफिट कमाउन सक्छ भन्ने कुरा रह्यो। अब यसै गरी चाहिँ अब हामी यहाँ हेर्न सक्छौँ जसमा चाहिँ अब हाम्रो क्वान्टिटी अफ द लेबर चाहिँ यदि के गर्यो भने चाहिँ भन्दा यदि उसले इन्क्रिज गर्यो कतिसम्म त भन्दा कि ओएल भन्दा पनि बढी उसले यसरी इन्क्रिज गर्यो, ओएल भन्दा पनि यदि बढी इन्क्रिज गर्यो, क्वान्टिटी अफ लेबर चाहिँ ओएल भन्दा पनि यदि बढी इन्क्रिज गर्यो भनेदेखि त्यस्तो अवस्थामा जुन हाम्रो भ्यालु अफ द मार्जिनल प्रोडक्टिभिटी अफ द लेबर चाहिँ के हुन्छ त हाम्रो लेस देन द, यो हाम्रो यहाँ रहेको छ नि, यो हामीले यतिसम्म पहिला सेट गराएको थियो हो, यो भन्दा चाहिँ यसरी चाहिँ लेस भएर तल चाहिँ यसरी आउन सक्छ, जसमा चाहिँ यो चाहिँ हाम्रो यसरी चाहिँ बन्न सक्छ कि यो भने चाहिँ यदि हामीले बन्न सक्छ भनेर मात्रै बनाओ। यसरी चाहिँ लेबर चाहिँ हामीले यहाँसम्म युज गर्यो, ल मानौँ L1सम्म युज गर्यो, यति L1सम्म हामीले त्यो युज गर्यो भनेदेखि यहाँ चाहिँ हाम्रो भ्यालु अफ द मार्जिनल प्रोडक्टिभिटी अफ द लेबर चाहिँ हाम्रो चाहिँ यो यहाँबाट यो पोइन्टबाट खसेर चाहिँ यसरी चाहिँ तल चाहिँ बिलो डाउन भएर चाहिँ यसरी चाहिँ आउने गर्छ। जस्तै यसलाई हामी भन्न सक्छौँ यसको 1 भनेर, यो त एउटा एक्जाम्पल मात्रै हो है त, यस्तोहरू हुन पनि सक्छ भन्ने कुरा भयो। यो कुराहरू यो त हामीले एक्जाममा देखाउनु त परेन है त। यसरी चाहिँ अब त्यही कुराहरू यहाँ लेख्न सक्छौँ हामी यहाँ, इफ फर्म है त, इफ फर्म इन्क्रिजेस इम्प्लोइमेन्ट अफ मोर देन कति हो त हाम्रो ओएल क्वान्टिटी भन्दा है त, ओएल क्वान्टिटी अफ लेबर, त्यस्तो अवस्था हाम्रो भ्यालु अफ द मार्जिनल प्रोडक्टिभिटी अफ द लेबर विल बी के हुन्छ त हाम्रो विल बी लेस देन, यो भयो है त। अब त्यसै कारणले गर्दा चाहिँ अब चाहिँ फर्मले के गर्नुपर्ने भयो भन्दा चाहिँ अब के गर्नुपर्ने भयो त फर्मले चाहिँ अब यसमा गर्नुपर्ने भनेको उसले चाहिँ लेबरलाई चाहिँ उसले अब घटाउनु पर्यो, के गर्नु पर्यो, लेबरलाई चाहिँ उसले चाहिँ घटाउँदै जानु पर्यो। कतिसम्म भन्दा जब चाहिँ हाम्रो VMPL एक्ज्याक्टली इक्वल टु द हाम्रो केसँग हुन्छ त वेजेस रेटसँग एक्ज्याक्टली इक्वल हुने जेलसम्म चाहिँ यसलाई के गर्नु पर्यो त, त्यतिखेरसम्म चाहिँ उनीहरूले चाहिँ नम्बर अफ लेबर चाहिँ रिड्युस चाहिँ गर्न पायो भन्ने कुरा भयो त। VMPL एक्ज्याक्टली इक्वल टु द यो भन्ने कुरा भयो त यसमा। सो द फर्म विल रिड्युस इम्प्लोइमेन्ट अफ लेबर until when हाम्रो VMPL एक्ज्याक्टली इक्वल टु द यो वेजेस रेट भइहाल्यो है त। र यसै गरी चाहिँ अब हामी हेर्न सक्छौँ, यसै गरी हाम्रो यहाँ अर्को के भनेको भन्दा अब चाहिँ हाम्रो ठ्याक्कै अघिको भन्दा चाहिँ अपोजिट केस हुने भयो। यदि फर्मले चाहिँ अब के गर्यो भन्दा हेर्न सक्छौँ यहाँ, यदि चाहिँ फर्मले है त जुन हाम्रो यहाँ रहेको छ लेबरलाई चाहिँ है त, लेबरलाई चाहिँ उनीहरूले चाहिँ क्वान्टिटी अफ द लेबर घटाएर यदि उनीहरूले चाहिँ यहाँ चाहिँ यतिसम्म मात्रै लेबर युज गर्यो भनेदेखि यो चाहिँ अब मानौँ यो L1 भयो, यतिसम्म मात्रै उनीहरूले चाहिँ यदि लेबर युज गर्यो भनेदेखि त्यस्तो अवस्थामा हाम्रो चाहिँ अब यो के हुन्छ त, यो वेजेस रेट चाहिँ हाम्रो के हुनु भयो त यसरी एक्सिड हुने भयो, अर्थात् हाम्रो यहाँ माथि लानुपर्ने भयो, यो कुरा भयो है त। अघिको भन्दा चाहिँ ठ्याक्कै अपोजिट भएको छ हाम्रो यसमा। यतिसम्म नै हाम्रो लेबरहरूको क्वान्टिटी बढायो भनेदेखि चाहिँ यसरी चाहिँ यो हाम्रो चाहिँ यो W चाहिँ यसरी यहाँ बढेर चाहिँ यहाँ पुग्यो भन्ने कुरा भयो है त। हो यस्तो अवस्थामा चाहिँ अब चाहिँ के गर्नु पर्यो त, अब उनीहरूले चाहिँ VMPL इक्वल टु हाम्रो के हुन्छ त यतिसम्म लिएर आउनको लागि चाहिँ वेजेस रेटसम्म लिएर आउनको लागि चाहिँ उनीहरूले चाहिँ क्वान्टिटी अफ द लेबर चाहिँ इन्क्रिज गर्न पायो। जबसम्म योसम्म इक्वल हुँदैन नि हो त्यतिसम्म चाहिँ उनीहरूले चाहिँ क्वान्टिटी अफ द लेबर चाहिँ इन्क्रिज गर्न पायो भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। अर्थात् के भन्दा चाहिँ अब बुझ्नु भएको छैन भनेदेखि यहाँ हेरौँ है त। अन द अदर ह्यान्ड
अब के हुन्छ त्यसमा when firm है त when firm uses less than है त when firm uses less than OL quantity of labor OL भन्दा पनि बढी युज गरेछ नि त हामीले कम बढी होइन कम हामीले यति मात्रै युज गरेछ नि त हो त्यस्तो अवस्थामा चाहिँ हाम्रो के हुनुभयो त यो चाहिँ इन्क्रिज भएर यसरी माथि जान्छ भन्ने कुरा भयो हो यस्तो कन्डिसनमा चाहिँ अब हामीले चाहिँ यो लेबरको क्वान्टिटी चाहिँ अझै पनि बढाउन सक्छौँ तर कुन लेभलसम्म बढाउन सक्छौँ भन्दा जब चाहिँ हाम्रो VMPL इक्वल टु त हाम्रो यसरी वेजेस रेटसम्म हुने जेलसम्म चाहिँ हामी बढाउन सक्छौँ भन्ने कुरा आयो है त क्वान्टिटी अफ द लेबर भइहाल्यो अब हाम्रो यसमा VMPL विल के हुन्छ हाम्रो एक्सिड हुने भयो है त सो द फर्म विल इन्क्रिज So the firm will increase quantity है त quantity of labor until है त until when VMPL equal to हाम्रो यो भइहाल्यो hence है त hence at wages rate यतिसम्म है त इक्विलिब्रियम क्वान्टिटी अफ लेबर इज हाम्रो के छ त OL छ है त इज कति भयो त हाम्रो OL भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँ हेर्न सक्छौँ है त यो कुराहरू भयो यो चाहिँ भनेको हाम्रो मार्जिनल प्रोडक्टिभिटी अफ द थ्योरी जसमा चाहिँ हामीले यति कुराहरू बुझ्यो भनेदेखि चाहिँ यसमा चाहिँ हाम्रो इनफ नै हुनसक्छ है त यो कुरा भयो र विशेष गरी चाहिँ अब हाम्रो यो थ्योरीको पनि यसको क्रिटिसिजम्सहरू चाहिँ यहाँ रहेको छ क्रिटिसिजम भन्ने बित्तिकै अब थाहा छ जस्तै यो थ्योरीमा चाहिँ के गल्तीहरू छ के भन्ने कुराहरू चाहिँ यसले चाहिँ एजुम्सनहरू केलाई चाहिँ यसले चाहिँ अब भनौँ न यसमा कसरी चाहिँ यसलाई रङली इन्टरप्रिटेसन गरेछ यो थ्योरी कसरी चाहिँ रङ छ है त त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ क्रिटिसिजम्स अन्तर्गत चाहिँ आउने गर्दछ है त र अब हामी हेरौँ त यसो क्रिटिसिजम्स अन्तर्गत क्रिटिसिजम्स है त अब यो क्रिटिसिजम्स भन्ने बित्तिकै अब हाम्रो चाहिँ यसमा चाहिँ विशेष गरी चाहिँ यो थ्योरीको अगेन्स्टको कुरा आउँछ है त यो थ्योरीको चाहिँ अगेन्स्टमा के यो थ्योरीलाई चाहिँ हामीले चाहिँ कसरी यो थ्योरी चाहिँ हाम्रो चाहिँ अपूर्ण छ कसरी चाहिँ नराम्रो छ यो थ्योरीलाई चाहिँ हामीले कसरी नराम्रो भन्ने भन्छ नि एउटा कुरा काट्ने भने जस्तै हो कि यो पनि है क्रिटिसिजम भन्ने बित्तिकै यसमा चाहिँ के छ भन्दा अब हाम्रो चाहिँ यहाँ रहेको छ यसमा चाहिँ अनरियलिस्टिक एजुम्सनको बेसिसमा चाहिँ रहेको छ भनेर बुझिन्छ अब अनरियलिस्टिक एजुम्सन भनेको कस्तो त भन्दा जुन चाहिँ अब हाम्रो वास्तविक जीवनमा लागु नहुने वास्तविक अहिले सिचुएसनहरूमा चाहिँ लागु नहुने कुरा चाहिँ हाम्रो चाहिँ त्यस्तो एजुम्सनहरूमा चाहिँ रहेको छ जस्तै हाम्रो चाहिँ पर्फेक्ट कम्पिटिसनको कुरा आउने भयो र त्यसै गरी हाम्रो पर्फेक्ट मोबिलिटी अफ द लेबरको कुरा आउने भयो र त्यति मात्र नभएर हाम्रो होमोजेनियस लेबरको कुरा आउने भयो यी कुराहरू चाहिँ हाम्रो चाहिँ रियलमा नभएर चाहिँ यो चाहिँ अवास्तविक रहेको हुन्छ वास्तविक नभएर के हुन्छ त अवास्तविक हुने गर्दछ है त अनरियलिस्टिक एजुम्सनको कुरा आउने गर्दछ त्यही भएर चाहिँ अब हाम्रो यहाँ नम्बर आइमा रहेको छ इट इज बेस्ड है त इट इज बेस्ड अन अनरियलिस्टिक एजुम्सन भन्ने कुरा आयो है त अनरियलिस्टिक एजुम्सन्स लाइक अब लाइक के हुन्छ हाम्रो लाइक पर्फेक्ट कम्पिटिसन लाइक पर्फेक्ट कम्पिटिसन अथवा हाम्रो पर्फेक्ट मोबिलिटी अफ लेबर एन्ड हाम्रो के हुन्छ यसमा होमोजेनियस लेबरको कुरा आउने भयो है त होमोजेनियस लेबर है त यो कुरा हुनुभयो र यसै गरी चाहिँ जुन हाम्रो लेबर युनियनले चाहिँ विशेष गरी चाहिँ यो वेजेस डिटरमाइन गर्ने गर्दछ हो त्यसलाई चाहिँ यो थ्योरी चाहिँ पुरै इग्नोर गरेछ है त अब जस्तै हाम्रो लेबर युनियनको पनि केही भूमिका रहन्छ नि त यसरी
ज्याला दर निर्धारण गर्ने बेलामा हो उनीहरूले निभाउने त्यो भूमिकालाई चाहिँ पुरै चाहिँ इग्नोर गरेको छ। त्यसै कारणले गर्दा चाहिँ यो थ्योरी चाहिँ एउटा चाहिँ क्रिटिसिजम्सको चाहिँ यो थ्योरीलाई चाहिँ एउटा क्रिटिसाइज गरेको छ भनौँ न यसमा है त। त्यो कुराहरू चाहिँ यसमा आउने भयो। भनेपछि अब हामी यहाँ के भन्न सक्छौँ भन्दा दिस थ्योरी इग्नोर्स role of labor union in the determination है त, इन द डिटर्मिनेसन अफ वेजेस। अब यो हाम्रो लेबर युनियन भनेको चाहिँ अब को हो भन्दा जस्तो चाहिँ एउटा संस्थागत भनौँ न, एउटा सङ्गठित एउटा संस्था हो जसले चाहिँ अब लेबरहरूको चाहिँ हक अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्ने उद्देश्यले चाहिँ उनीहरूको चाहिँ इन्ट्रेस्टहरूलाई चाहिँ प्रोटेक्सन गर्ने उद्देश्यले चाहिँ स्थापना भएको हुन्छ है त। र यसै गरी चाहिँ अब यसमा चाहिँ रहेको भनेको यसले चाहिँ विशेष गरी अब अरू पनि कुराहरू रहेको छ यसमा, जुन हाम्रो मार्जिनल प्रोडक्टिभिटी अफ द लेबर चाहिँ यसरी मेजर गर्नको लागि चाहिँ धेरै नै डिफिकल्टी रहेको छ जुन हाम्रो वास्तविक जीवनमा चाहिँ है त। त्यही भएर यो चाहिँ हाम्रो क्रिटिसिजमको कुरा आयो। इट इज भेरी डिफिकल्ट है, इट इज भेरी डिफिकल्ट टु मेजर्स मार्जिनल प्रोडक्टिभिटी है त, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर इन द प्रोसेस है त, इन द प्रोसेस अफ वेजेस डिटर्मिनेसन भन्ने कुरा भयो त, वेजेस डिटर्मिनेसन है त। यसरी चाहिँ हाम्रो विशेष गरेर अरू क्रिटिसिजमहरू पनि रहेको छ, तर यो चाहिँ हाम्रो मेन चाहिँ यति 3वटा चाहिँ हामी कभर गर्छौँ है त। र यसरी चाहिँ यो भयो हाम्रो, यसलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गरेर आउनु होला। यसलाई चाहिँ यदि बुझ्नु भएन भनेदेखि पनि हामीले यहाँ लेखेका कुराहरूलाई चाहिँ मजाले सर 2-3चोटि रिड गर्नु होला र आफूले पनि यसरी यो एजम्सनहरूलाई पनि कन्ठ गर्नु होला। त्यसपछि यसलाई यो फिगर बनाउनु होला र फिगरमा हामीले भनिएका कुराहरू त्यो एक्सप्लानेसनलाई मजाले हेर्नु होला। त्यसपछि चाहिँ हजुरहरूले चाहिँ बुझ्न सक्नुहुनेछ है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ अरू कन्सेप्टहरूलाई चाहिँ हामी कभर गर्छौँ है त।